सब्स्टिट्युसन। यो रियाक्सनमा हामीले पढेको हरेक रियाक्सन, यसमा 5 वटा अलग अलग रियाक्सन हामी पढ्छौं। त्यो 5 वटा रियाक्सन हामी मजाले प्र्याक्टिस गरेर पढ्ने। यो 5 वटा रियाक्सन यस्तो छ, यसपछिको अगाडिको हरेक च्याप्टरमा यो रिपिट हुन्छ। त्यसैले आज एकचोटि यसको रिएजेन्टहरु पढिहाल्छौं भने अगाडिकोमा हामीले रट्नु पर्दैन, मजाले हामी बुझ्छौं। हरेक च्याप्टरमै आउँछ। जस्तै हामी हेलोएरिनमा पढ्छौं, अल्कोहलको फिनोलमा पढ्छौं, एरोमेटिक इथरमा पढ्छौं, अल्डिहाइड कीटोनमा पढ्छौं, कार्बोक्सिलिक एसिडमा पढ्छौं, सबैमा पढ्छौं। यो एमाइन्समा पढ्छौं, नाइट्रो कम्पाउन्ड, जे जति च्याप्टरहरु छ हाम्रो सबैमा आउँछ यो 5 वटा रियाक्सन। त्यसैले यसलाई हामीले मजाले आजैको आजै रटिहाल्ने, पढिहाल्ने। यसलाई एक्स्ट्रा कपीमा लेख्नु पर्दैन, किनभने यति रिपिटेडली यो युज हुन्छ कि हामी अलिकति आज मेहनत गरिहाल्छौं नि त्यसपछि हामीलाई सजिलो भइदिन्छ। यसमा फर्स्टमा हामी हेलोजिनेसन गर्छौं। यो हेलोजिनेसन भन्ने वर्ड हामीलाई थाहा भएको हुनुपर्छ। हेलोजिनेसन मीन्स एडिसन अफ हेलोजेन। अनि हाम्रो बेन्जिन रिङ छ, यसमा मैले गोलो गरे, यसपछि हिजेकै Cl2 गरे। यो रियाक्सन हामी गरिसकेको। अनि Cl2 छ र सनलाइट छ भने हाम्रो यो सबै कार्बनमा एउटा क्लोरिन हिजो एड भएको थियो। त्यसैले यहाँनिर हामी डार्क राख्छौं। डार्क भन्नुको मतलब सनलाइट नपर्ने ठाउँ, सनलाइट डाइरेक्टली नपर्ने ठाउँ त्यस्तो राख्छौं। र यसपछि क्याटालिस्टको रूपमा FeCl3 या कहिलेकाहीँ तिमी हेर्न सक्छौ सिधै आइरन दिएको हुन सक्छ या AlCl3 पनि दिएको हुन सक्छ। सबभन्दा कमनली FeCl3 नै युज हुन्छ। यो जुन हाम्रो क्याटालिस्ट छ यसको प्रेजेन्समा र अँध्यारोमा डार्क ठाउँमा हामी क्लोरिन र बेन्जिनको रियाक्सन गरायो भने कुनै एक ठाउँको हाइड्रोजन हट्छ, कुनै एक ठाउँको, र त्यहाँनिर हाम्रो क्लोरिन गएर अट्याच भइदिन्छ। यो हाम्रो बेन्जिन रिङ Cl। यसपछि साइडमा जुन छ हाम्रो HCl आउँछ। यसको नाम लेख्ने हो भने यो हुन्छ हाम्रो क्लोरो बेन्जिन। धेरै सिम्पल छ, कुनै एक ठाउँमा मैले Cl लाई एड गर्दिए, त्यसपछि बाँकी रहेको Cl र त्यहाँबाट हटेको H जुन छ HCl गर्दिए। मेरो हिसाबले यो रियाक्सनमा खासै त्यस्तो केही रट्नु पर्ने गाह्रो जस्तो छैन। एउटै ध्यान दिनु छ, क्लोरिनको केसमा यहाँनिर सनलाइट छ कि डार्क छ या क्याटालिस्टको प्रेजेन्स छ के छ त्यसमा मात्र ध्यान दिनुपर्ने। यसपछि मेरो एउटा सानो क्वेशन छ, सबजना ध्यान दिएर हेर्ने। हेरौँ अहिलेसम्म कतिको हामी बुझेको छ पढेको रियाक्सनहरु। रियाक्टेन्टतिर कहीँ पनि हाइड्रोजन छैन, रियाक्टेन्टतिर कहीँ पनि हाइड्रोजन छैन, तर प्रोडक्टमा यो हाइड्रोजन छ। यो कहाँबाट आयो? यो हाइड्रोजन कहाँबाट आयो? मलाई लाग्छ बाइ मिस्टेक मैले लेखिदिए हडबडीमा, तर म नमेटु लेखिसकेको छु। यो हाम्रो रियाक्टेन्टमा कहीँ हाइड्रोजन देखिरहेको छैन। त्यो हाइड्रोजन आयो कहाँबाट? यसको एन्सर लेख त कहाँबाट आयो? हेरौँ कतिजनाले बुझेको छ कि मिस्टेक भइहाल्यो मेटाइदिउँ। ल प्रकाश कुमारको आयो एन्सर, सुभाष ठाकुरको आयो रिमुभिङ H and Cl, भेरी गुड। बेन्जिनबाट हो। आशिष केसरीको पनि आयो। अरूले यसको मतलब बुझेन हो। श्रेयाको आयो, दुर्गाको आयो, पप्पुको आयो। यस्तो सानो क्वेशनमा पनि 8-10 जनाले मात्रै रिप्लाई गर्यो। बेन्जिनमा हाइड्रोजन छ हो। ल हो, यसरी भटाभट आउनुपर्छ अनि पो मेरो इनर्जी बरकरार रहन्छ, नत्र म आफै लोसे जस्तो भइदिन्छु तिमीहरूको इन्ट्राक्सन आएन भने। ल भयो, अब बुझ्यो। सबैले भनेको छ त्यो कुरालाई, सबैको सही छ। भेरी गुड। यो कुरालाई म यहाँनिर रिपिट गरिदिन्छु। जस्तै यो बन्ड लाइन फर्मुला हो, यो बिर्सिनु हामीले भएन। यसमा हामी कार्बन हाइड्रोजन देखाएको छैनौं। जहाँनिर Cl अट्याच छ त्यहाँनिर पहिला हाइड्रोजन त छ यो बेन्जिनमा, जुन चाहिँ हामीले फर्मुला अनुसार
बन्ड लाइन फर्मुलाको नियम अनुसार हामीले हेराउनु छैन, त्यो सुविधा दिएको छ। पी को हाइड्रोजन यो हो। ल यति जानेपछि हामीले कन्फ्युजन हुँदैन। यसपछि हाम्रो पालो आउँछ, मानौ मलाई मन लाग्यो Br2 गर्नलाई, अनि म यहाँ FeBr3 क्याटालिस्ट गरिदिन्छु। यहाँ Cl3 थियो, यहाँ Br3 गरिदिए। फेरि कुनै एक ठाउँमा बेन्जिनको एउटा हाइड्रोजन मात्रै कहीँबाट हुन सक्छ, 6 वटा मध्ये, किनभने हामी पढिसक्यौ ऑल पोजिशंस आर इक्विभ्यालेन्ट इन बेन्जिन, ऑल कार्बन्स आर इक्विभ्यालेन्ट आर इन सेम सिचुएसन, र साइड प्रोडक्ट दिन्छ HBr। यसलाई हामी भन्छौं ब्रोमो बेन्जिन। यसैगरी यदि मलाई आयोडिन राख्न मन लाग्यो भने म यहाँनिर I2 गर्छु। फेरि मेरो अब क्वेशन आयो, यहाँनिर मैले Cl गर्दाखेरि FeCl3 गर्दिए, Br गर्दाखेरि FeBr3 गर्दिए। यो केसमा अब यहाँ क्याटालिस्ट के राख्नु, यो हाम्रो एन्सर हो, सरी क्वेशन हो। अब तिमीहरूले एन्सर दिनु पर्यो, यो ठाउँमा के राख्नु क्याटालिस्ट? माथि मजाले देखिरहेको छ होला। FeI3 एकजनाको आयो, उपेन्द्रको, प्रकाशको आयो, चन्दन, प्रिय, पप्पू यादव, FeCl3, आकाश सिंह राजपूत। ल वाह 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 वाह, अहिलेसम्म 2 जनाको एन्सर मात्र करेक्ट आएको छ। सबले लेखेको छ FeI3। अब 1 जना 2 जनाको अलिकति लेख्ने बेलामा त्यो सानोतिनो 3 छुटेको होला, त्यो म बुझिरहेको छु, FI3 लेखेको छ। तर तिमीहरूले अलिकति मैले जुन चक्रव्यूहमा हाल्न खोजे त्यसैमा फसिहाल्यो। एउटा इम्पोर्टेन्ट क्वेशन उता यो आयोडिनेसन अल्केनेसन गर्ने बेलामा हेलो अल्किनको जनरल मेथडमा प्रिपरेसनमा पढाएको थिए, S2PO4 होइन सुभाष? अनि यहाँनिर मैले के भनेको थिएँ, यसको त प्रोडक्टमा केही शंका छैन, माथि जस्तै नै दिन्छ प्रोडक्ट प्लस HI नै दिन्छ। अर्को पनि यहाँ हेरिहाल, यहाँ मैले माथिकोमा लेखेको छु, यहाँ छेउमा यहाँ झन् तल गरिदिए। यो तिमीहरूको कन्फ्युजन हटाउनलाई मैले जहाँ पाए त्यही जोडेको हो। यही माथि माथि पनि जोड्न सक्थे, तर हामी फर्स्ट चोटि हो रियाज राजीवको आयो अब एन्सर गरे। यो मैले मोडी मोडी लेख्नुको कारण के हो भन्दाखेरि हामी कुनै ठाउँमा गर्न सक्छौं, कुनै ठाउँमा हाइड्रोजन राख्न सक्छौं बेन्जिनको। अनि यो थियो हाम्रो आयोडो बेन्जिन। अब यो व्हाट गरेको ठाउँमा के हुन्थ्यो भन्दाखेरि आयोडिनेसन अफ अल्केन, यो एक्जाममा पनि क्वेशन सोधेको थियो, व्हाई डाइरेक्ट आयोडिनेसन अफ अल्केन इज नट पोसिबल भनेर। अनि HI के छ, स्ट्रङ रिड्युसिङ एजेन्ट छ हो। अब बल्ल लेख्न थाल्यो एन्सर करेक्ट। अनि यहाँनिर हाम्रो हुन्छ HiO3 र यसलाई हामी हिटिङ गर्छौं। यो कुराहरु बिर्सिनु भएन, हामीले FeSO4 लेखेको छ। अक्सिडाइजिङ एजेन्ट लेख्नु पर्छ, रिड्युसिङ एजेन्ट होइन। यहाँ हामीले अक्सिडाइजिङ एजेन्ट चाहिन्छ, HNO3 युज गर्न सक्छौं, तर HNO3 ले बेन्जिनमा अर्कै रिएक्सन गराइदिन्छ, हामी तल पढ्न गइराखेको छु। त्यसैले यहाँ HiO3 नै पर्फेक्ट छ। यो हाम्रो बेन्जिनको इलेक्ट्रोफिलिक सब्स्टिट्युसनबाट भएको डिफरेन्ट रिएक्सन हो, जसमा क्लोरिन ब्रोमिन आयोडिन हामी डिफरेन्ट राख्यौं र पहिलेको जस्तो डाइरेक्ट फ्लोरिनेसन पोसिबल छँदै छैन। अब यसपछि सेकेन्ड हामी हेरौं नाइट्रेसन। यो वर्डलाई पनि हामीले याद राख्ने, नाइट्रेसन यो हामी फर्स्ट चोटि युज गर्दैछौं। यहाँनिर हामी रिएक्सन हेर्दाखेरि हेर बेन्जिन छ, कन्सन्ट्रेटेड HNO3 युज गर्छु, अझै पनि यहाँनिर केही युज गर्छु, तर मैले पछाडि क्लोरोफर्ममा पढाउँदा भनेको थिएँ अर्ग्यानिक कम्पाउन्ड र नाइट्रिक एसिड छ भने कुन ग्रुपको एडिसन हुन्छ त्यो हामीले बिर्सिनु भएन, रटिराख्नु पर्यो। बारम्बार आउँछ HNO3, यसबाट निस्किन्छ NO2 ग्रुप, अनि बेन्जिनको कुनै एक ठाउँमा NO2 ग्रुपको एडिसन भइदिन्छ। यो याद राख्नु पर्यो। यहाँ NO2 छैन, तर यहाँनिर NO2 ग्रुपको एडिसन हुन्छ र साइड प्रोडक्टमा यसमा दिन्छ H2O। यसलाई हामी लेख्दाखेरि सिधै लेख्छौं नाइट्रो बेन्जिन।
यो कन्सन्ट्रेटेड नाइट्रिक एसिड सँगसँगै नाइट्रेसनमा यहाँनिर युज हुन्छ H2SO4। यो दुईटाको मिक्सरबाट NO2 ग्रुप निस्किन्छ। तर जे होस् रियाक्टेन्टमा हामी HNO3 नै लेखेको छौं र यो HNO3 कहीँ पनि आयो अर्ग्यानिक कम्पाउन्डसँग भने NO2 ग्रुप कन्फर्म छ, त्यो ग्रुपको एडिसन हुन्छ। यहाँ NO2 छैन, NO3 छ, यहाँ NO3 लेखिदिन्छ, रङ भइहाल्छ। यो दुईटाको रियाक्सनबाट NO2 को रिलिज हुन्छ इलेक्ट्रोफाइलको फर्ममा, यसलाई भन्छ नाइट्रेसन। यो दुईटाको मिक्सचर नाइट्रिक एसिड र सल्फ्युरिक एसिडको मिक्सचरलाई भन्छ नाइट्रेटिङ मिक्सचर। त्यो अहिले म सेन्टेन्समा लेखिदिइरहेको छु। तिम्रो रियाक्सन एकचोटि गन्थन मन्थन गर्दै गर 1 मिनेट, तबसम्म सेन्टेन्स कम्प्लिट गर्देऊ। When benzene is nitrated with nitrating mixture, it means concentrated HNO3 plus concentrated H2SO4, nitrobenzene is formed. यसपछि यसमा तेस्रो आउँछ सल्फोनेसन। यो पनि हामी आज फर्स्ट चोटि यो रिएजेन्ट युज गर्छौं, सल्फोनेसन। यसमा हामी बेन्जिनलाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड सँग रियाक्सन गराउँछौं। यो हाम्रो दुईटै टर्महरु फर्स्ट चोटि युज हुँदैछ। नाइट्रेसन याद राख्ने, नाइट्रिक एसिड सँगको रियाक्सन जसमा नाइट्रिक एसिड र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको मिक्सचर युज गरिन्छ। सल्फोनेसन भनेको सल्फ्युरिक एसिड सँगको रियाक्सन र यसबाट सल्फोनिक एसिड ग्रुप निस्किन्छ SO3H। यो ग्रुप हामी फंक्शनल ग्रुपको लिस्टमा रटिसकेको छौं। यो हाम्रो SO3H अनि यसको नाम भइदिन्छ बेन्जिन सल्फोनिक एसिड। यहाँ पनि नाइट्रेसनमा जस्तै रिएजेन्टमा यो रियाक्टेन्टमा SO3 देखिरहेको छैन, SO4 छ। तर यो मिस्टेक होइन, SO3 नै हुन्छ। यसबाट SO3 निस्केको SO3 इलेक्ट्रोफाइल हुन्छ, यसमा इलेक्ट्रोन डिफिसियन्सी हुन्छ र यो बेन्जिनमा गएर अट्याच हुन्छ। जस हाम्रो यो जुन फर्स्ट चोटि पढिराख्नु छ त्यसलाई अलि मजाले रट्ने, हरेक टपिकमा आउँछ र यसपछि म सोध्छु त्यसै अनुसार लेख्छु। बताएन भने त्यो रियाक्सन त्यतिकै छोड्दिन्छु, त्यो तिमीले आफै गर्नुपर्छ। ल यसको स्क्रिनशट लिया ल, यसपछि अगाडि गरौँ। दुईटा अझै गर्नुपर्छ यसमा। भयो स्क्रिनशट? 1 2 and 3। ओके, सोनु पटेलको आज सोनु पटेल एक्टिभ छ, अरूभन्दा चाँडो मेसेज उसले लेख्छ। कसैको केही मेसेज छ क्या? ल फोर्थ नंबरमा फ्रीडेल क्राफ्ट रियाक्सन। फ्रीडेल क्राफ्ट भनेको साइन्टिस्टको नाम हो। फ्रीडेल क्राफ्ट साइन्टिस्टको नाम हो र यसमा दुईटा हुन्छ। एउटा ए मा फ्रीडेल क्राफ्ट अल्काइलेसन। मलाई लाग्छ लाइन कट्यो क्या हो, तिमीहरु धेरैजना अब गायब भइसकेको होला। फ्रीडेल क्राफ्ट अल्काइलेसन। फ्रीडेल क्राफ्ट अल्काइलेसन यहाँ हेर, अल्काइल ग्रुप आर ग्रुप को एडिसन हुने रियाक्सन। फ्रीडेल क्राफ्ट अल्काइलेसन को मिनिङ के हो? यो फ्रीडेल क्राफ्ट अल्काइलेसन में हामी बेन्जिनलाई केसँग रियाक्सन गर्छौं? हामी पढ्दाखेरि त्यसरी सोच्नुपर्छ। या यो अल्काइल ग्रुप कसले दिन्छ त? जस्तै नाइट्रेसनमा नाइट्रो ग्रुप नाइट्रिक एसिडले दिइराखेको थियो, सल्फोनेसनमा सल्फ्युरिक एसिडले दिइराखेको थियो भने यो जुन हाम्रो अल्काइलेसन छ यसमा यो आर ग्रुप कहाँबाट आउँछ?
यो आउँछ हाम्रो हेलोअल्केनबाट। यसरी हामी पढ्दाखेरि गन्थन मन्थन दिमागमा गर्नुपर्छ। यो हेलो अल्केनले दिने हो र यो केसमा हामी एनहाइड्रस AlCl3 एज अ क्याटालिस्ट युज गर्ने गर्छौं। एनहाइड्रस AlCl3 क्याटालिस्ट युज गर्छौं। अब रिएक्सन हुँदाखेरि यो X यहाँबाट हट्ने हो। त्यसपछि बेन्जिनको कुनै एक कार्बनमा R गएर अट्याच हुन्छ र साइडमा दिन्छ HX। यसलाई हामी लेख्दाखेरि नाम लेख्छौं अल्काइल बेन्जिन। जस्तै यसको स्पेसिफिक हेरौं, बेन्जिन छ, मैले यहाँ CH3Cl गरिदिए, हाम्रो क्याटालिस्टहरु सेम छ, अनि एक ठाउँमा जुन छ हामी CH3 को अब एडिसन गरिदिन्छ। रिएक्सन गाह्रो छैन, हामीले रिएजेन्ट टर्महरु याद गर्नुपर्छ फर्स्ट चोटी युज गर्दाखेरि। अल्काइलेसन मीन्स अल्काइल ग्रुपको एडिसन कहाँबाट आउँछ, हेलोअल्केनले दिन्छ। यसपछि यहाँ साइड प्रोडक्ट लेख्दाखेरि HCl भइदिन्छ। यसको नाम हामी माथिकै जस्तै लेख्ने हो भने यसको नाम भइदिन्छ मिथाइल बेन्जिन। तर यसको नाम जुन छ टलिन हुन्छ, यो नाम पनि रटेर राख्ने। तिमीलाई कुनै पनि बेलामा यो सोध्यो भने अलमोस्ट 99% केसमा टलिन भनेर सोध्छ, मिथाइल बेन्जिन भन्यो भने त हामी आरामले चिनिहाल्छौँ। टलिन नाम रट्ने। यो रिएक्सनलाई भन्छ फ्रिडल क्राफ्ट अल्काइलेसन रिएक्सन। यहाँ अलि सेन्टेन्समा लेख्छु यसमा, when benzene is treated with haloalkane,